नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। प्रतिनिधि सभाको पहिलो विघटन ताका नेपाली राजनीतिमा एउटा शब्द सेटिङ खुबै चर्चामा थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष रहेका प्रचण्डले त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयदेखि निर्वाचन आयोगसँग सेटिङ मिलाएको आरोप समेत लगाए। त्यस बेलाको त्यो शब्द अहिले पनि मेल खाएको देख्न पाइन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र राणा बीच कतै सेटिङ त होइन, आम जनमानसमा मात्र होइन कानुन व्यवसायीहरूले समेत शंका गरेका छन्। राज्यका प्रमुख अङ्गहरूमा राजनैतिक दलहरू बीच भागवण्डाको संस्कृति पुरानै हो। यसमा पछि प्रधान न्यायाधीश पनि सामेल हुन थालेका हुन्। अहिले मात्र होइन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका पालामा पनि प्रधान न्यायाधीश राणाले संवैधानिक अङ्गहरूमा भाग पाएका थिए। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएरै बहुमतका आधारमा नियुक्त गर्न पाइने प्रावधान पनि बनाइयो। त्यसकै आधारमा सभामुख र विपक्षी दलका नेता अनुपस्थित संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश राणा उपस्थित भए। उनले आफ्नो भाग दावी मात्र गरेनन्, पाँचजनालाई नियुक्ति दिलाएरै छाडे। एउटा नेपाली उक्ति निकै प्रचलित छ, भाग शान्ति जय नेपाल। हो, नेपाली राजनीतिक परिवेशमा हिजो आज भाग शान्ति जय नेपाल नै हुन थालेको छ। राज्यको शक्ति पृथकीकरणको सिद्धान्तलाई लोकतान्त्रिक सरकारले अवमूल्यन मात्र होइन अनदेखा नै गर्न थालेको छ। संसद, सरकार र न्यायालय राज्य शक्तिका प्रमुख अङ्गहरू हुन्। क्रस चेक गर्न बनाइएका राज्य संयन्त्रका प्रमुखहरू नै भागवण्डामा सहमति गर्छन् भने पक्कै त्यहाँ गल्ती लुकाइन्छ र म्याच फिक्सिङ हुन्छ। शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेको तीन महिनामा बल्ल तल्ल मन्त्री परिषद विस्तार गरे। उनले प्रधान न्यायाधीश राणालाई पनि भाग छुट्टाएको ओपन सेक्रेट नै छ। मन्त्री परिषद विस्तार हुनुअघि राणाका नाममा दुई मन्त्रालय छुट्टाइएको हल्ला आवाजसरि फैलियो। बाघ देखिनु बाख्रा पनि हराउनु भने जस्तै भयो। हल्ला चलेको केही दिनमा मन्त्री परिषद विस्तार भयो। त्यसमा प्रधान न्यायाधीश राणाका जेठान गजेन्द्र हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बने। भलै हमालले पदबाट राजीनामा दिइसकेका छन्, उनको राजीनामामा उनी र प्रधानमन्त्री देउवाको सचिवालयको फरक फरक तर्क पनि छ। हमालले भनेका छन् स्वविवेकले राजीनामा दिएको, तर देउवा सचिवालयले आलोचना बढेपछि प्रधानमन्त्रीकै आग्रहमा हमालले राजीनामा दिएको दावी गरेको छ। खैर, तत्कालका लागि हमालको राजीनामाले प्रधानमन्त्री वा प्रधान न्यायाधीशलाई राहत पुर्याएकै होला, तर काल पल्केको उखान चरितार्थ नहोला भन्न सकिँदैन। हमालको यो राजीनामा त्यत्तिकै आएको पक्कै पनि होइन। जनआक्रोश थिग्नै नसकेपछि उनले राजीनामा दिए। उनको राजीनामाले तत्कालका लागि सरकार र न्यायालयको साँठगाँठ मामिला केही शान्त त बनाउला, तर संविधान र लोकतान्त्रिक आस्थाको मूल्य, मान्यता, विधि, प्रक्रिया र शक्तिको सन्तुलनको सिद्धान्तको कसीमा दुर्गामी प्रभाव पार्ने नजिर भने स्थापित भएको छ। उसो त अब प्रधान न्यायाधीश राणा कुन नैतिकताका साथ रामशाह पथमा शानका साथ हिडलान्, अरू कसैले होइन न्यायपालिकाकै अङ्ग मानिने बारकै पदाधिकारीहरू भन्न थालेका छन्। एउटा उदाहरण हामी माझ प्रष्ट पनि छ। संवैधानिक परिषद सम्बन्धी एउटा अध्यादेश यति बेला सर्वोच्च अदालतको संवैधानिक इजलासमा छ। अध्यादेश मार्फत नियुक्त गरिएका संवैधानिक निकायका पदाधिकारीहरूको भागभण्डा पाउनेमा प्रधान न्यायाधीश आफै पनि छन्। यो कुनै लुकेको विषय होइन, ओपन सेक्रेट नै हो। उनै प्रधान न्यायाधीश संवैधानिक इजलासमा बस्न पाउने कि नपाउने अदालतमै प्रश्न उठ्यो। हुन त प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास परिकल्पना पनि गर्न सकिँदैन पनि भनियो। त्यसो भए आफू विरुद्ध परेको रिटमा कुन नैतिकताले प्रधान न्यायाधीश राणाले फैसला सुनाउलान्? हो, प्रश्न यहाँनिर छ। कार्यपालिकाले गरेको गलत कामको साक्षी बस्ने राणाले अब संविधान कानुनको सही व्याख्या गर्न सक्लान् र यहाँ नै शक्ति पृथकीकरणको सिद्धान्त लागू हुने हो। राजनीतिज्ञ वा न्यायालयमा बसेको मानिसले कहिलेकाहीँ कामका दौरान गल्ती गर्नुलाई मानवीय त्रुटि भन्न सकिएला, तर साँठगाँठ नै गरेर गल्ती गरियो भने त्यो अक्षम्य हो। कानुन र विधिको शासनलाई आत्मसात गर्नेहरू र लोकतान्त्रिक पद्धतिमा यो साँठगाँठ आठौँ आश्चर्य नै हो। लेनदेनमा राज्य सञ्चालन गर्न पाइँदैन नि हजुर, कि नेपाली जहिले पनि शक्ति केन्द्रहरूको मिचाइमा पर्ने, जहिले पनि मुलुक चलाउने ठेकेदारहरूकै मिचाइमा लोकतन्त्र पर्नुपर्ने, शासन सत्तालाई आफ्नो अनुकूल प्रयोग गर्नेहरूको अधम कामको साक्षी नेपाली जनता कहिलेसम्म? असंवैधानिक उत्कण्ठामा मजा मान्ने शेरबहादुर देउवाको पाप पखाल्ने बेला थियो अहिले, तर उनी त 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि उस्ताको उस्तै भनेझै भए, अर्थात् सुध्रिएनन् भन्नेहरू पनि भन्न थालेका छन्।
शेरबहादुर र सुध्रिने शब्दबीच दुश्मनी नै पो छ कि क्या हो? केपी शर्मा ओलीको क्रियाकलापले आजित बनेका नेपाली जनता उनको विकल्पमा आएका देउबासँग तीन महिनामै वाक्क दिक्क भइसकेका छन्। यसमा थपिए न्यायमूर्ति प्रधान न्यायाधीश राणा पनि। सरकारले नाम मागेकै भए पनि उनले संविधान र लोकतान्त्रिक मान्यतालाई सम्मान गर्न सक्नु पर्दथ्यो, तर व्यवहारमा त्यो देखिएन। आशा गर्ने न्यायालय पनि यति साह्रो घिजोलिएपछि जनताको आशा भरोसा अब कहाँबाट पुरा होला त? यहाँ साक्षीका रूपमा माओवादी अध्यक्ष प्रचण्ड माधव कुमार नेपालहरू पनि उभिए। संविधान कानून र पद्धति बसाउन गठबन्धन बनाएको दावा गर्ने प्रचण्ड माधवहरू प्रधान न्यायाधीशलाई भाग लगाउन साक्षी बस्नुले उनीहरूले केही अघि मात्र उठाएका पद्धतिका कुरा त फकत पदकै लागिरहेछन् भन्ने प्रश्न भएको छ। आज पद पाएपछि तै चुप मै चुप उनीहरू बोल्दैनन्। प्रचण्डले त न्यायालयलाई भागभण्डा भन्नु नै गलत भएको व्याख्या समेत गरिदिए। आज मन्त्री भागभण्डाको कुरा चर्चामा रहेपछि राजदूत संवैधानिक आयोगका पदाधिकारीहरूको भागभण्डा हुनु नौलो लाग्नै छाडिसक्यो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगको एउटा अर्को बिल्कुलै नयाँ एपिसोडका साथमा उपस्थित भएका छौँ। आज पनि हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ र केही फलोअप रिपोर्टलाई पनि कार्यक्रममा प्राथमिकताका साथ उजागर गर्ने कोसिस हामीले गरेका छौँ। र विशेष गरी रूपन्देहीको एउटा प्रसङ्ग खुब चर्चामा थियो। एमाले उपमहासचिव विष्णु पौडेललाई सुकुम्बासी भन्दै व्यङ्ग्य गरिन्छ। खैर ठुल्ठुला नेता भएको रूपन्देहीकी बालकृष्ण खाँड मुलुकको गृहमन्त्री छन्, तर त्यही ठाउँमा आज सुकुम्बासीले प्रहरीको गोली खानु परेको छ। बुटौलको मोतीपुरको अवस्था आज दिनभर तनावपूर्ण रह्यो। मोतीपुर औद्योगिक क्षेत्रमा गोली चल्दा अहिलेसम्म चारजनाको मृत्यु भइसकेको जानकारी प्राप्त भएको छ। यद्यपि यो जानकारी आधिकारिक भने होइन, यसअघि तीनजनाको मृत्यु भइसकेको जानकारी प्राप्त भएको थियो भने अहिलेसम्म चारजनाले मृत्युवरण गरिसकेको बारे जानकारी प्राप्त भएको छ। यसलाई खैर आजको कार्यक्रममा हामी पुष्टि गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भने दर्जनौ हवाई फायरपछि आज दिनभरको अवस्था त्यहाँ तनावपूर्ण बनेको छ र विशेष गरेर औद्योगिक करिडोर क्षेत्रमा अतिक्रमण गर्न बसेका जनता र सुरक्षाकर्मीहरू बीच झडप हुँदा करिब 3 दर्जन हवाई फायर त्यहाँ भएको बताइएको छ। अस्थायी रूपमा बनाइएका टहराहरू भत्काउन खोज्दा स्थानीय र प्रहरी बीच झडप भएको थियो, जहाँ सुरक्षाकर्मीले बिहानैदेखि अस्थायी रूपमा बनाइएका घर टहरा भत्काउने काम गरेको थियो भने अहिले भने त्यहाँ कर्फ्यू नै लगाइएको छ र स्थानीय प्रशासन अहिले यसको समाधानका लागि छलफलमा रहेको जानकारी समेत प्राप्त भएको छ। यद्यपि सुकुम्बासीहरूका समस्या देशभर जिउँका तिउँ छन्, राज्यले त्यसलाई समाधान गर्न नसक्दा बेला बेलामा यस्तै परिस्थिति सृजना भइरहेको छ र यो विषय आजको कार्यक्रममा समावेश गर्दै स्थानीय प्रशासनसँग त्यहाँको अवस्थाबारे थप अपडेट लिने प्रयास र यो परिस्थिति किन सृजना भयो यसको जवाबदेहिता लिने प्रयास गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा वीरगन्जको एउटा अस्पतालको लापरवाही सम्बन्धीको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ, जहाँ खुट्टामा चोट लागेर वीरगन्ज स्थित सूर्य अस्पताल पुगेका एक बिरामीको उनको मन्जुरी बिना नै खुट्टा काटियो र उनी अहिले अस्पतालको चरम लापरवाहीका कारण उनले आफ्नो दाहिने खुट्टा नै गुमाउनु परेको भन्दै बिलौना पोखिरहेका छन्। विशेष गरेर घर निर्माणको काम गर्दै गर्दा घरको टप खसेर खुट्टामा गम्भीर चोट बोकेका उनले दुवै खुट्टा चल्न सक्ने अवस्थामा रहे तापनि घर निर्माण गराउने साहु र अस्पतालको मिलोमतोमा आफ्नो खुट्टा काटिएको बारे उनले आरोप लगाएका छन् र यही विषयको समाचार सार्वजनिक गर्ने एक पत्रकारलाई उक्त अस्पतालको सञ्चालिका विशेष गरी डाक्टर मोनिका सिंहले ती पत्रकारलाई अपशब्द प्रयोग गर्दै सुन्नै नसकिने तथानाम गाली गलौज गरेको अडियो समेत प्राप्त भएको छ र यो विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै अस्पतालका सञ्चालकसँग कुराकानी गर्ने प्रयास समेत आजको कार्यक्रममा गर्नेछौँ। यद्यपि हामीले आज दिनभर उहाँहरूलाई सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकेको छैन। खैर हामी कार्यक्रमको अवधिमा उहाँहरूसँग सम्पर्कमा रहने प्रयास पक्कै पनि गर्नेछौँ। त्यस्तै गत कार्यक्रममा हामीले बाँकेको नेपालगञ्जबाट 520 किलोमिटरको पैदल यात्रा तय गरेर केन्द्रको सिंहदरबारमा न्याय माग्न आएकाहरूको रिपोर्ट प्रसारण गरेका थियौँ र यही विषयको रिपोर्ट आज फलोअपका रूपमा हामी प्रस्तुत गर्दैछौँ। अहिले नकुनी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै सिंहदरबार नजिकै माइतीखर मण्डलामा दिनहुँ धरना दिइरहेको उनीहरू यसबीचमा प्रहरीको धर पकडमा समेत परेका छन् र अधिकारकर्मी रुबी खानलाई शुक्रबार प्रहरीले पक्राउ पनि गरेको छ। यद्यपि सर्वोच्च अदालतले 24 घन्टाभित्र रुबी खानलाई सशरीर उपस्थित गराउन भन्दै
आदेश दिएको अवस्था छ। यसबीचमा सिंहदरबारमा पीडितहरूसँग वार्ता पनि भयो, तर मौखिक रूपमा भएको वार्तालाई लिएर उनीहरूले अविश्वास पैदा गरेका छन्, अर्थात् आफूहरूलाई आश्वासन मात्रै दिएर झुक्क्याउन खोजेको भन्दै उनीहरूले आफ्नो धर्नालाई निरन्तरता प्रदान गरेका छन्। र आजको कार्यक्रममा यो फलोअप रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ र मानव अधिकारवादीसँग पनि हामी कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। यसबाहेक अन्य विविध विषयहरू कार्यक्रममा समावेश छन् र सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानी पनि हुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660011424, यसै गरी एनसेल नम्बर 9800574024 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। तपाईँले कल गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो काङ्ग्रेसले भारतीय जनता पार्टीसँग भाइचारा सम्बन्ध स्थापित गर्ने भएको छ। नेपालका दलहरूले छिमेकी मुलुकका दलहरूसँग सम्बन्ध स्थापित गर्नुलाई के भन्नुहुन्छ भन्ने प्रश्नमा 36.0% अर्थात् 351 जनाले सही हो भन्दै तालिबा र 64.0% अर्थात् 624 जनाले सही भएन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको विषय, पार्टीमा सल्लाह नै नगरी गैर सांसदलाई मन्त्री बनाएका प्रधानमन्त्री शेरबहादुर देउवाले आलोचना भएपछि भने राजीनामा दिन सुझाव दिनुलाई के भन्नुहुन्छ? सुध्रिएकै हुन् भन्नेले तालिमा र होइन नौटङ्की मात्रै हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि आफ्नो अमूल्य मत जाहेर गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। र सँगसँगै सार्वजनिक चासोका विषयमा हामीले निरन्तर कार्यक्रम मार्फत राख्दै आएका प्रश्नहरूलाई लिएर तपाईँको अभिमत अथवा जनताको अभिमत के छ भन्ने विषयमा जानकारी प्रदान गर्नका निमित्त पनि तपाईँले मद्दत गर्नुहोला भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ लिएर जान चाहन्छु। नेपालमा सुकुम्बासी समस्या वर्षौँदेखि उस्तै छ। सरकारले बेला बेलामा सुकुम्बासी बस्ती बल प्रयोग गरेर हटाउने र विरोध भएपछि पछाडि हट्ने क्रम पटक पटक पुनरावृत्ति भइ नै रहेको छ। चुनावको बेलामा तिनै सुकुम्बासीलाई भोट बैङ्कका रूपमा प्रयोग गर्ने तिनै दलहरू जब सरकारमा पुग्छन् न त सुकुम्बासी समस्या समाधान गर्न गम्भीर बन्छन् न उनीहरूप्रति जवाबदेही नै बन्छन्। खै कुन बेला कुन के सनक चल्छ अनि चलिहाल्छ तिनका बस्तीमा बुलडोजर? अहिले बुटौलमा यस्तै भएको छ। चाडबाडका बेलामा उठीवास लगाउने गरी दसैँको मुखैमा सुकुम्बासीका टहरा हटाउन खोज्दा झडप मात्र भएन, केही व्यक्तिको मृत्यु समेत भयो अर्थात् ज्यान समेत गयो। बुटौलको अवस्थामा सोही विषयले तनावपूर्ण बनेको अवस्था छ। सबैभन्दा पहिले एक रिपोर्ट हामी प्रस्तुत गर्छौँ, त्यस पछाडि त्यहाँको थप अपडेट लिनेछौँ। यो विशेष रिपोर्ट हेर्नुहोस्। सुकुम्बासी र प्रहरीबीच झडप, 3 जनाको मृत्यु। बुटवल मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी र प्रहरीबीच भएको झडपमा परि 3 जनाको मृत्यु भएको छ, 20 जना घाइते भएका छन्। लुम्बिनी प्रदेशका डिआइजी मुकुन्दराज आचार्यले अहिलेसम्म 3 जनाको मृत्यु र 20 जना भन्दा बढी घाइते भएको जानकारी दिए। उनका अनुसार मृतकको नाम खुलेको छैन। सुकुम्बासीले औद्योगिक क्षेत्रको जग्गा छोड्न नमान्दा आज दिउँसो 2 बजेसम्म प्रहरी र स्थानीय बीच झडप भयो। सो क्षेत्रको अवस्था तनावपूर्ण बनियो। सुकुम्बासीले ढुङ्गामुडा प्रहार गर्दा प्रहरीले हवाई फायर, अश्लील ग्यास र गोली नै चलाउने अवस्था बनेको प्रहरी बताउँछ। 3 दिनदेखि प्रहरीले बुटवल उपमहानगरपालिका 14 मोदीपुरको औद्योगिक क्षेत्रमा अनाधिकृत रूपमा बसोबास गरेका सुकुम्बासीको टहरा भत्काउँदै आएको थियो। टहरा भत्काउने क्रममा गैराती प्रहरीले 1 जना सुकुम्बासीलाई पक्राउ गरेको विषयले अवस्था तनावपूर्ण बनियो। प्रहरीले भने आफूहरूमाथि ढुङ्गा प्रहार भएपछि स्थिति नियन्त्रणमा लिन गोली चलाएको दावी गरेको छ। प्रहरी भन्छ घटनास्थलमा प्रहरी टोली खटाउने अवस्था छैन, अहिले पनि सुकुम्बासीहरूले औद्योगिक क्षेत्र छाड्न मानेका छैनन्, अहिले स्थिति केही नियन्त्रणमा आएको छ। प्रहरीले सुकुम्बासीलाई औद्योगिक क्षेत्रबाट हटाउन खोज्दा ढुङ्गामुडा प्रहार भयो, घटना नियन्त्रण बाहिर गएपछि प्रहरीले गोली चलाएको हो। अहिलेसम्म प्रहरीले 20 जनालाई अस्पताल पुर्याइसकेको छ। 1 जना प्रहरी निरीक्षक समेत झडपमा घाइते भएका छन्। अस्थायी टहरा हटाउन खोज्दा भयो तनाव, प्रशासनले लगायो कर्फ्यू। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका अनुसार औद्योगिक क्षेत्रमा देशभरका विभिन्न क्षेत्रबाट आएका सुकुम्बासीहरू बसोबास गर्दै आएका छन्। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले लामो समय औद्योगिक क्षेत्रमा सुकुम्बासीहरूले अस्थायी टहरा बनाएर बसिरहेको र उनीहरूले हट्न नमानेको बताए। पुनः झडप हुन सक्ने भन्दै प्रशासनले अर्को सूचना जारी नभएसम्म कर्फ्यू लगाएको छ। पूर्वमा तिनाउ बुटवल उपमहानगरपालिका वडा नम्बर 17 शिवनगरदेखि वडा नम्बर 18 सौरहिया पुलसम्म
सम्म पश्चिममा हरिहर पुलको खेती योग्य जमिन वडा नम्बर 17, उत्तरमा शिवनगर रानीगंज बस्ती र दक्षिणमा बुटवल उपमहानगरपालिका वडा नम्बर 18 औद्योगिक करिडोरको जमिन धन्दापुर सौरहियासम्म कर्फ्यू लगाएको छ। देशभर विभिन्न जिल्लाबाट आएका सुकुम्बासीले औद्योगिक क्षेत्रको करिब 200 बिघा जग्गामा 400 टहरा बनाएका छन्। सुकुम्बासीले अनाधिकृत रूपमा टहरा बनाएको क्षेत्रलाई सरकारले 2072 सालमा औद्योगिक क्षेत्र घोषणा गरेको थियो। दर्शक महानुभावहरु, यस विषयमा हामी छोटो अपडेट लिन्छौँ। हाम्रा टिभी जर्नलिस्ट बुटवल स्थित प्रकाश न्यौपाने हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ। उहाँसँग छोटो अपडेट लिन्छौँ, त्यस पछाडि हामी सम्बन्धित निकायका व्यक्तिसँग यसको जवाबदेहिता लिनेछौँ। यति बेला टेलिफोन सम्पर्कमा हामीसँग बुटवलबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपाने प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रकाश, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, अब आज दिनभर विशेष गरी बुटवलको मोतीपुर क्षेत्र तनावग्रस्त बन्यो। आज दिनभर के भयो र त्यहाँ यो स्थिति सृजना कसरी भयो, किन भयो, यसबारे अलिकति ब्रिफिङ गरिदिनुहोस् र सँगसँगै चारजनाको मृत्यु भइसकेको भन्ने किसिमको अपुष्ट जानकारी हामीलाई प्राप्त भएको छ, यसबारेको आधिकारिकता के हो, यो पनि दर्शकहरूलाई जानकारी गराउनुहोस्। पक्कै पनि बिरेनजी, आज दिनभरि बिहानदेखि भन्नुपर्छ, बिहानदेखि बुटवलको मतिपुर औद्योगिक क्षेत्रमा तनावग्रस्त भएको थियो। हजुर, औद्योगिक क्षेत्रमा रहेको जग्गा कब्जा गरेपछि हामीले जग्गा पाउँछौँ भनेर गुल्मी, पाल्पा, नवलपरासी, कपिल बस्तुबाट स्थानीयहरू आएका थिए। सँगसँगै त्यहाँ लामो समय बस्दै आएका स्थानीयहरू पनि त्यो जग्गा कब्जा गर्नको लागि सहभागी भएको हामीले जानकारी पाएका छौँ। हजुर, त्यहाँ त्यो दिशो प्रहरीसँगको झडपमा चारजनाको मृत्यु भइसकेको छ। चारजनाको शव यति बेला भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा छ। त्यसमध्ये एकजनाको पहिचान भइसकेको छ, उहाँ कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 10 30 वर्षीय रमेश परियार हुनुहुन्छ। हामीले उहाँका बुवासँग कुरा गरेका थियौँ। रमेश परियारको बुवा यही हस्पिटलमा आउनुभएको छ। कुरा गर्दाखेरि उहाँ रमेशजी चाहिँ हिजो साँझ भैरवाको मेडिकल कलेजमा आफन्तलाई बिरामी आफन्तलाई कुर्न भनेर आउनुभएको। आज बिहान चाहिँ उहाँले बुटवलमा गएपछि जग्गा पाइन्छ अरे भनेर उहाँ जानुभएको थियो अरे। जाँदाखेरि उहाँहरूलाई त्यो झडपमा परेर उहाँको डेथ भएको छ। खास गरी स्थानीयहरूले जग्गा पाइन्छ भनेर केही स्थानीयहरूले बच्चाहरू र गाउँका सदा साधा गरिब परिवारहरूलाई लिएको भनेर हामीले जानकारी पाएका छौँ। यद्यपि बिहानैदेखि हामीले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी सरलाई अनि प्रहरी प्रमुख एसपी मनोज केसीलाई हामीले मैले फोन गरेर पटक पटक फोन गरेर चाहिँ उहाँले फोन रिसिभ गर्नु भएको छैन। हजुर, हामीले अस्पतालबाट बुझे अनुसार यति बेला भैरवाको मेडिकल कलेजमा चारजना सिरियस बिरामी जवानको छातीमा खोलिरहेको छ। सँगै 8 प्रहरीको पनि उपचार भइरहेको छ। 4 अवस्था चाहिँ अलिक सिरियस भएको भन्ने हामी बुझेको छ। बुटवलमा पनि 40-50 प्रहरी र प्रकाश, जस्तो अब अहिले अन्य घाइतेहरूको अवस्था के छ, उहाँहरूको उपचार कहाँ कहाँ भइरहेको छ, यसबारे जानकारी गराउनुहोस्। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, उहाँहरूको अवस्था के छ अहिले? मलाई जानकारी आए अनुसार बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा 30 प्रदर्शनकारी र प्रहरीको उपचार भइरहेको छ। हजुर, सँगै भैरवाको युनिभर्सल मेडिकल कलेजमा 4 प्रदर्शनकारी र 8 प्रहरीको उपचार भइरहेको छ। हजुर, मेडिकल कलेज दिएका 8 प्रदर्शनकारी मध्ये 4 मृत्यु भइसकेको छ भने 4 पनि अलिकति सिरियस हुनुहुन्छ, उहाँको छातीमा गोलिरहेको छ भन्ने बुझेको छ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसै विषयमा हामीसँग थप कुराकानी गर्नका लागि जोडिनु भएको छ लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्मा। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँग। मन्त्रीज्यू, यो बुटवलको घटना कसरी भयो, प्रहरीकै बलकै कारण यो घटना भयो भनिन्छ, के हो वास्तविकता? यो कुरा सबै कुरा मैले बुझ्नै पाएको छैन। आज हाम्रो शपथ ग्रहण पछि अब त्यहाँ हतार हतार जस्तो भयो। हजुर, अहिले यो घटनाहरू मैले पनि सुने, होइन, सुनिसकेपछि अत्यन्त दुःखद लाग्यो। हजुर, त्यही भएर अब भोलि बिहानै एकचोटि अब यो आज दिनभर यस्तो हङ्गामा भएको छ मन्त्रीज्यू, तपाईँले बुझ्न पाएको छैन भनेर भन्नुभयो, यसलाई कसरी लिने हामीले? दिनभर यस्तो हङ्गामा भएको छ, चारजनाले ज्यान गुमाएका छन्, कयौँ व्यक्तिहरूको उपचार भइरहेको छ, तनावपूर्ण स्थिति दिनभर सृजना भयो, कर्फ्यू जारी गरिएको छ, यसबारे तपाईँलाई अपडेट नै छैन, जानकारी नै छैन भन्नु कतिको सान्दर्भिक भयो मन्त्रीज्यू?
होइन यस्तो नि अब यो सबै कुराहरू किन भन्दा अब आधिकारिक रूपमा जुन कुरा पुष्टि नभएसम्म अहिले मैले प्रहरी प्रमुखहरूलाई सम्पर्क गर्न खोजिराखेको छु, यहाँ मेरो नि सम्पर्क हुन सकिराखेको छैन उहाँहरूसँग होइन यो सबै कुराहरू, किन अब साँझ पख मैले पदभार ग्रहण गरेँ, ग्रहण गरिसकेपछि अब सबै कुराहरू बन्ने क्रममै म त्यो छु, त्यही भएर अब भोलि बिहान बिहानै एकचोटि बैठक सबै शिक्षा निकायका प्रमुखहरूसहित बसेर त्यो सबै चाहिँ अब बुन्ने र त्यसको बारेमा उपयुक्त निर्णय लिने भनेर अब लागिराखिया छ, कार्यक्रम बनाइएको छ, त्यही छ। ठिक छ, यसका लागि त भोलि बिहानसम्म हामीले तपाईँको अपडेट गर्नुपर्ने भयो, तर चुनावका बेला सुकुमवासीको समस्या समाधान गर्छौँ भन्दै तपाईँहरूले भोट बैङ्कका रूपमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो, प्रयोग गर्नुभयो, अहिले उनै सुकुमवासीको ओठीवास लगाउन खोजियो भनिन्छ नि मन्त्रीज्यू, त्यहाँको बारेमा मैले नबुझेसम्म केही धेरै कुरा केही गर्न सक्दिनँ मैले, होइन मैले बुझ्नु पऱ्यो पहिला कुरा त्यो घटना किन भयो, त्यस्तो नहुन पर्थ्यो, त्यो घटना आफैमा एकदम दुःखद घटना हो, म दुःख व्यक्त गर्न चाहन्छु त्यो घटनाप्रति, र मुख्य कुरा अब सुकुम्बासीको बारेमा उठाएका कुराहरू अब ती कुराहरू सँगै छन्, त्यसको कुरा त अब सरकारले अगाडि बढाएको छ, काम अगाडि बढाउने कुरा हुन्छ, यो ढिलाढाला भएको छ, सबैले बुझाएको कुराहरू हो, यो नहुनुपर्ने दुःखद घटना घट्यो, म अहिले त्यस बारेमा यति नै भन्न सक्छु। हजुर, अब चाडबाडको मुखैमा यो दुःखद घटना यति बेला भएको छ, अब यसको समाधान कसरी गर्ने, प्रदेश सरकारको तयारी के छ, तपाईँहरूको मनसाय के छ, यहाँ सङ्घीय सरकार पनि संवाद गर्नुभएको छ कि के छ यस विषयमा? अब यसो त अब यो बारेमा मुख्य कुरा त अब घाइतेहरूको चाहिँ उपचार कुरा भयो, मृतकहरूको चाहिँ अब त्यो अब त्यस्तो खालको भयो, उहाँहरूको पनि एउटा चाहिँ त्यतिकै कुराहरू होला, हामी त्यो बारेमा छलफल गर्छौँ कसरी जाने भन्ने कुरा, त्यो घटनाको विस्तृत रूपमा अलिकति अध्ययन पनि गर्नुपर्छ भन्ने लाग्छ, नहुनु पर्थ्यो अहिले आएर एकाएक किन यस्तो भयो, यो दसैँको चाडबाडको मुखमा आएर यो के कारण हो भन्ने कुराहरू खोजेर यसको चाहिँ उपयुक्त समाधान गर्नपर्छ भन्ने पक्षमा छु म। तर पनि मन्त्रीज्यू, यो घटना अहिले भयो तर सुकुमवासीका समस्या त जिउका त्यौँ छन्, तपाईँहरू त्यत्रो उहाँहरूको भनौँ न एक हिसाबले नेतृत्वकर्ता हुनुहुन्छ, उहाँहरूको आशा र भरोसाको केन्द्र हुनुहुन्छ जनताको, तर त्यति गर्दा पनि नागरिकको संरक्षण गर्नुको साटो उल्टै उनीहरूको उठीवास लगाउनतर्फ यो राज्य किन उद्रत हुन्छ सर? त्यो नहुनुपर्ने घटना भयो मैले भनिहालेँ होइन, अब त्यसमा चाहिँ किन भयो भने यो घटनाको मात्र होइन, यस्ता थुप्रै दृष्टान्तहरू छन्, सुकुमवासीहरूको व्यवस्थापन गर्छौँ, उहाँहरूलाई उचित पुनर्स्थापना गर्छौँ भनेर भनिन्छ, ठुला ठुला भाषणबाजीहरू हुन्छन्, तर उहाँहरूको पुनर्स्थापनाको लागि उहाँहरूको संरक्षणका लागि अझै पनि राज्यले पहल गर्न सकेको छैन, किन होला मन्त्रीज्यू? त्यही त यो कुरो चाहिँ पहल गर्नेमा सरकार लागेको छ, मुख्य कुरा त अब विगतमा के भयो भन्ने कुराहरू सबैले बुझेको कुराहरू भयो, तपाईँहरूले पनि राम्रोसँग बुझ्नु भएको छ होइन, त्यसो भए त्यो बारेमा मैले धेरै कुरा गर्नुपर्छ जस्तो लाग्दैन, जुन घटना घट्यो अत्यन्तै दुःखद घटना घट्यो, यो घटनाको बारेमा तत्कालै अब चाहिँ छानबिन अध्ययन के गर्नुपर्छ सबै कुरा गरेर उपयुक्त एकदम निर्णय लिनुपर्छ भन्नेमा त त्यही अनुसार चाहिँ अब म त्यसको तयारीमा लागिराखेको छु। हस् मन्त्रीज्यू, समय र जानकारीका लागि धन्यवाद, बढी भन्न सक्छ। हस् समय र जानकारीका लागि धन्यवाद, तपाईँसँग हामी थप अपडेट पनि लिनेछौँ यस विषयमा, तर जनतालाई जहिले पनि भोट बैङ्कका रूपमा मात्रै प्रयोग गर्ने, सुकुमवासीहरूलाई विशेष गरी भोट बैङ्कका रूपमा मात्रै प्रयोग गर्ने, तर उहाँहरूको पुनर्स्थापनाका लागि, उहाँहरूको उचित बसोबासका लागि भने राज्यले ध्यान नदिने हो, जनप्रतिनिधि अथवा कुनै पनि मन्त्री सांसदहरूले ध्यान नदिने हो भने यस्ता घटना बेला बेलामा भइरहन्छन् र अतिक्रमण गरेको क्षेत्रबाट उहाँहरूलाई प्रहरीको बल प्रयोग गरेर यसरी जोड जबस्ती हटाउने किसिमका कुराहरूले गर्दा यस किसिमका दुःखदका घटनाहरू फेरि पनि नदोहोरिएलन् भन्न सकिन्न। खैर, यो विषयलाई गम्भीरताका साथ लियोस् सरकारले, हामी यही चाहन्छौँ। दर्शक महानुभावहरू, यो दिनभरको स्थिति त्यहाँ तनावपूर्ण बन्यो, चारजनाको मृत्यु भइसकेको खबर प्राप्त भएको छ, यद्यपि अहिले त्यहाँ अन्य जति पनि घाइतेहरू छन् उहाँहरूको उपचार भइरहेको छ। औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरेको विषयलाई लिएर त्यहाँ प्रहरीले एकाएक बल प्रयोग गर्दा र त्यसलाई हटाउन खोज्दा अतिक्रमणलाई यो स्थिति सृजना भयो र प्रहरीको गोली लागेर त्यहाँ केही व्यक्तिहरूको मृत्यु समेत भयो। यो अत्यन्त दुःखद घटना चाडबाड मुखैमा छ, दसैँ मुखैमा छ, तर यो दसैँ मुखैमा रहँदा रहँदै केही घर परिवारको भने यति बेला उठिवास भएको छ। अत्यन्त दुःखद घटना र अहिले त्यहाँ कर्फ्यू समेत लगाइएको छ, स्थानीय प्रशासन आफ्नो छलफलमा रहेको बारे जानकारी प्राप्त भएको छ। खैर, मन्त्रीज्यूसँग हामीले कुराकानी गऱ्यौँ र हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि यस विषयमा अपडेट लिएका छौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ दिनभर जसो हाम्रो अन्य न्युज बुलेटिनहरूमा पनि यसको अपडेट यहाँहरूले हेर्नुभएको छ र सँगसँगै फेरि पनि आगामी बुलेटिनहरूमा यस सम्बन्धीको थप अपडेट हामी प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू भन्दै यति बेला भने कोही दर्शक
हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। उहाँसँग हामी कुराकानी गरौँ। मैले देखिरहेको छु उहाँलाई स्क्रिनमा। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म चाहिँ विवेक सिटौला बोल्दैछु, स्कटल्यान्ड युकेबाट। युकेबाट कल गर्दै हुनुहुन्छ विवेक सिटौलाजी, के का लागि सम्झनु भयो, यहाँले के बताउन चाहनुहुन्छ? हजुर, कुरा चाहिँ के हो भने गम्भीर विषय छ है। यो चाहिँ हाम्रो इतिहाससँग, हाम्रो अहिले वर्तमान भविष्यदेखि लिएर हाम्रो आइडेन्टिटीसँग जोडिएको कुरा हो। मैले चाहिँ एउटा नेपालबाट चोरी भएको मूर्ति सम्बन्धी कुरा गर्न यता जानकारी गर्न खोज्दैछु। हजुर, नेपालबाट चोरी भएको मूर्ति को विषयमा पछिल्ला समाचारहरू पनि सार्वजनिक भइरहेका छन्, के हो यसको वास्तविकता अलिकति विस्तृतमा बताउनुहोस् न, यो दर्शकहरूलाई जानकारी गराउनुहोस्। अत्यन्त महत्त्वपूर्ण विषय छ, तपाईँले जुन विषयमा जानकारी गराउन चाहिरहनु भएको छ यसको विस्तृत अलिकति बताइदिनुहोस् न। यो चाहिँ के हो भने अहिले भन्दा नेपालको इटुम काठमाडौँको इटुम्बालबाट चोरी भएको 36 वर्ष अगाडि चोरी भएको मूर्ति हो। म चाहिँ यता आर्कियोलोजीको स्टुडेन्ट हो, अनि स्टडी गर्ने क्रममा मैले चाहिँ मेट्रोपोलिटन म्युजियम जुन चाहिँ न्युयोर्कमा छ त्यसको क्याटलगमा ब्राउज गर्दै थिएँ, अनि यो मूर्तिमा त्यहाँ त धेरै मूर्तिहरू छ, यो पार्टिकुलर मूर्तिले चाहिँ मलाई स्ट्राइक गर्यो। त्यो कसरी स्ट्राइक गर्यो भनेर तपाईँ भन्नुहुन्छ भने मैले एउटा बुक पढेको थिएँ बाई मेरी सेपर्ड स्लसर भन्ने क्यानेडियन आर्कियोलोजिस्ट, उहाँले चाहिँ आफ्नो एउटा बुक एन्टिक्विटी अफ नेप्लिज वुड कार्विङमा यो स्कल्पचर चाहिँ मैले देखेको थिएँ, यो वुड कार्विङ। अनि त्यो उहाँले चाहिँ अनि यो मूर्ति चाहिँ त्यहाँ 1960सतिर फोटो खिच्नु भएको थियो, 2000तिर आउँदाखेरि मूर्ति छैन, गायब। अनि त्यही बुकबाट मैले थाहा पाएँ कि यो नेपालबाट गायब भएको मूर्ति हो भनेर। अनि पछि यसरी खोज्दै जाँदाखेरि अर्को एउटा किताबमा, नेपालको चोरी भएको किताबमा पनि मैले यो भेटेँ, अनि मैले नेपालको गभर्मेन्ट, नेपाल एम्बेसी सबैलाई खबर गराएँ, तर कुनै पनि रेस्पोन्स पाएको छुइनँ। त्यही भएर मैले चाहिँ अहिले मिडियालाई यो जानकारी गराएको। अब ठ्याक्कै त्यही पुरानो मूर्ति जो नेपालको मूर्ति हो त्यो मूर्ति नै हो भन्ने किसिमका आधारहरू चाहिँ के छन्, के पाउनु भयो त तपाईँले? आधार भनेको अर्को एउटा बुक छ, यो बुकको नाम चाहिँ के छ भने युरिक स्नेकको गड्स आर लिभिङ द कन्ट्री भन्ने बुकमा चाहिँ यो बुक चाहिँ पार्टिकुलरली स्टोलन आर्टिफ्याक्टहरू सम्बन्धीकै बुक हो, त्यो बुकमा पनि यो मूर्तिलाई चाहिँ उल्लेख गरिएको छ। हजुर, सो त्यहाँबाट पनि सिधै प्रुफ हुन्छ स्टोलन हो भनेर। हजुर, त्यो चोरी भएको मूर्ति हो भनेर। सो नेपाललाई अब सबैलाई खबर गराइदिइसके, गभर्मेन्टहरूलाई, नेपालको पुरातत्व विभागलाई, नेपाल एकाडेमीलाई पनि खबर गराए, तर कसैको रेस्पोन्स आउँदैन हेर्नु। त्यही भएर मैले तपाईँहरूलाई खबर गराएको हो। हुन त यो मूर्ति म जसरी भए पनि नेपाल फर्काएरै छोड्छु, म त युकेमा छु, यता त ठुल्ठुलो के अरे इन्टरनेसनल कोर्ट्सहरू छ, इन्टरपोल लाएर हुन्छ कि स्कटल्यान्ड यार्ड लाएर हुन्छ, त्यो सबै मूर्ति त फर्काएरै छाडिन्छ। तर यस्तो धेरै मूर्ति नेपाल हेरिटेज रिकभरी क्याम्पेन भन्ने अर्को संस्थाले पनि धेरै मूर्तिहरूको, यस्तो चोरी भएको मूर्तिहरूको एभिडेन्स कलेक्ट गरेको छ। यो सबै मूर्तिहरू चाहिँ एकैसाथ फर्किनुपर्छ भन्ने हजुर विवेकजी, अब अत्यन्त महत्त्वपूर्ण विषयमा तपाईँले यो कुरा राखिरहनु भएको छ, अन्य सञ्चार माध्यमहरूमा पनि यस विषयमा तपाईँले जानकारी गराए भनेर भन्नुभयो, विभिन्न स्टेक होल्डरहरूलाई पनि तपाईँले जानकारी गराए तर रेस्पोन्स आएन भन्ने तपाईँको जवाब छ। कहिले तपाईँले जानकारी गराउनु भएको थियो र यो मूर्ति त्यहाँ छ भन्ने तपाईँले थाहा चाहिँ कहिले पाउनुभयो? यो मैले झन्डै दुई महिना अगाडि थाहा पाएको, अनि थाहा पाउने बित्तिकै मैले यसको चाहिँ खबर सबैलाई गराएँ। मैले मेट्रोपोलिटन म्युजियमलाई पनि खबर गराएँ, तिमीहरूसँग भएको सामान चाहिँ चोरी भएको हो भनेर तिनीहरूलाई पनि खबर गराएँ। सबैभन्दा पहिला त नेपाल एम्बेसीलाई खबर गराएँ, लन्डनमा, न्युयोर्क, वासिङटनमा पनि, युएसमा खबर गराएँ, तर त्यहाँबाट पनि रेस्पोन्स आएको, केही पनि छैन। अनि दिस इज लाइक रियली स्याड, हजुर, दुःखको कुरा हो यो चाहिँ। हजुर, अब कसरी फिर्ता ल्याउन सकिन्छ, त्यो नेपालकै मूर्ति हो भने त्यसलाई नेपालमै ल्याउन चाहिँ कसरी सकिन्छ जस्तो लाग्यो तपाईँ? अब यही सम्बन्धी एउटा विद्यार्थी पनि हुनुहुन्छ भनेर भन्नुभयो होइन, यसको प्रोसेस चाहिँ के हुँदो रहेछ, यसलाई थाहा पाउनु भएको छ?
प्रोसेस चाहिँ के हो भने अब युनेस्कोको 1974 को आर्टिकल 13 र 7 ले चाहिँ यो चाहिँ कुनै पनि देश अथवा म्युजियम अथवा पब्लिक प्लेसेसहरूबाट चोरी भएको आइटम यदि प्रुफ भएमा जुन चाहिँ हाम्रो चाहिँ धेरै एभिडेन्सहरू छ प्रुफ हुने भएको खण्डमा चाहिँ सम्बन्धित देशहरू स्पेसली लाइक अमेरिका र नेपाल गभर्मेन्टले चाहिँ एप्रोप्रिएट मेजर्सहरू लिएर यो आइटम सिज गरेर अनि जहाँ देशको हो त्यो देशलाई रिटर्न गर्नुपर्ने हुन्छ. अब के अरे खोइ नेपालकोले त खोइ रेस्पोन्सै गर्दैन. मैले त अब सबैलाई खबर गराइदिइसकेँ. अब मैले चाहिँ के भनेको भने एउटा स्ट्रङ कमिटी बनाउनु पर्छ. अब एकदमै लङ प्रोसेसहरू हुँदो रहेछ. अब एम्बेसीहरू इन्भल्भ हुन्छ यसमा होइन. एम्बेसीमा अब मैले डिल गर्दै गरेको एम्बेसडरको अब चेन्ज भयो अस्ति भर्खर चेन्ज हुँदैछ भन्ने कुरा थाहा पाएँ मैले. अब यस्तो यस्तो उसमा झन्झटमा हामी पर्ने नपर्नु पर्ने हो होइन. एउटा स्ट्रङ कमिटी जहाँ चाहिँ अब एक्सपर्ट हिस्टोरियन आर्कियोलोजिस्टहरू लिएर डिप्लोमेट्सहरू पुलिसहरू होइन अनि सम्बन्धित अर्गनाइजेसनहरू स्ट्रङ टिम बनाएर त्यसलाई चाहिँ अब गभर्मेन्टको यस्तो इन्फ्लुएन्सबाट चाहिँ बाहिर राखेर सधैँ काम गर्ने टाइपको बनाउनु पर्यो. अनि त्यो त्यो टिमले चाहिँ के गर्नु पर्यो भने फर्स्टमा चाहिँ अहिले जुन इलिगल्ली एक्सपोर्ट हुँदैछ नेपालबाट हो त्यसलाई रोक्नु पर्यो होइन. जुन अहिले पनि यो फर्स्ट आउँदो ऊ हो इलिगल ट्रेड हुँदैछ त्यो पनि यो पुरानो पहिला पहिला मात्र भएको होइन अहिले पनि हुँदैछ. सो इमिडिएटली यो चाहिँ पहिला रोक्नु पर्यो. अनि सेकेन्ड कुरा चाहिँ के गर्नु पर्यो भने यो बाहिर भएको ऊहरूको चाहिँ अब भने नि मैले नेपाल हेरिटेज रिकभरी क्याम्पेनले एभिडेन्सहरू एकदमै स्ट्रङ एभिडेन्सहरू सहित रेडी गरेको छ. तर उनीहरूलाई बिचरा अब कसले हामीलाई सुनिदिने पनि कोही छैन. एकदम रिसर्चै भएको छैन है. मेन कुरा त सोर्सेसहरूको एकदम एभिडेन्सको कमी एकदमै कमी छ. थोरै थोरै त्यो पनि पुरानो पुरानो फोटोजहरूको एभिडेन्समा हामी अब त्यति मात्र छ हामीसँग. सो भएकोलाई चाहिँ हामीले क्विकली अब एक दिन पनि किन नेपाल बाहिर त्यो देशमा हुने बरु नेपालकै म्युजियममा भयो भने एटलिस्ट नेपालीहरूले हेर्न पाउँछन् स्टुडेन्टहरूले त्यो रिसर्च गर्न पाउँछन् भन्ने कुराहरू. एक्ज्याक्टली. हुन्छ विवेकजी, तपाईँले यो जानकारी गराउनु भएको छ सम्बन्धित सरकारवाला निकायहरूको हामी पनि ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ. यो विषयलाई हामी फलोअप गर्नेछौँ. तपाईँले आफ्नो समय दिनुभयो र महत्त्वपूर्ण कुरा राख्नु भएको छ. थ्याङ्क यू सो मच फर युर टाइम. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू सो मच. दर्शक महानुभावहरू, यसरी नेपालका धेरै बहुमूल्य मूर्तिहरू देश विदेशमा चोरी भएका छन् र यो मूर्तिको दृश्य पनि हामी तपाईँहरूलाई एकपटक देखाउन चाहन्छौँ. नेपालबाट चोरी भएको मूर्तिको विषयमा उहाँले कुराकानी गर्नुभएको छ. यही मूर्ति हो. एकपटक यो दृश्यमा हेर्नुहोला. यो विषयलाई हामी फलोअप गर्नेछौँ. विदेशमा रहेका युकेमा रहेका एक विद्यार्थीले नेपाली विद्यार्थीले आफूले त्यहाँ हाम्रै देशको मूर्ति भएको भन्ने किसिमका आधारहरू प्रमाणहरू प्रष्ट भेटेको भन्ने किसिमको जानकारी भर्खरै हामीलाई गराएका छन् र सरकारवाला निकायलाई यसबारे आफूले पटक पटक जानकारी गराउँदा पनि कुनै पनि किसिमको रेस्पोन्स नआएको भन्ने किसिमको जानकारी समेत उहाँले दिनुभएको छ र यो विषयलाई हामी फलोअप गर्नेछौँ र सरकारवाला निकायको हामी यहीँबाट ध्यान आकर्षण पनि गराउनेछौँ भन्दै कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्. पालो भएको छ छोटो ब्रेकको. लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय. ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू. कार्यक्रम सिधा कुरा जनतासँग म अब अर्को विषयतर्फ लिएर जान चाहन्छु. निकै सुविधा सम्पन्न र आधुनिक प्रविधिद्वारा उपचार हुने भनेर अस्पतालको प्रचार गरिए पनि अस्पतालले दिने सेवा भने सन्तोषजनक छैन. कसरी बढीभन्दा बढी पैसा बिरामीहरूसँग लुट्न सकिन्छ भन्नेतर्फ मात्रै अहिले केही अस्पतालहरू केन्द्रित भएको देखिन्छ. अस्पतालको यही लुट्ने प्रवृत्तिले अहिले पर्साको पर्सागढी नगरपालिका 5 पचरोखी बहुअरुवाका अन्दाजी 36 वर्षीय धर्मदेव वायको जीवन बर्बाद भएको छ. अस्पतालको चरम लापरवाहीका कारण उनले आफ्नो दाहिने खुट्टा नै गुमाउनु पर्यो. घर निर्माणको काम गर्दै गर्दा घरको टप खसेर खुट्टामा गम्भीर चोट बोकेका उनलाई खुट्टा काट्ने न मन्जुरी पनि लिएन. मन्जुरी बिना नै उनको खुट्टा नै काटियो. तर आफ्नो दुवै खुट्टा चल्न सक्ने अवस्थामा रहे तापनि घर निर्माण गराउने साहु र अस्पतालको मिलोमतोमा मेरो खुट्टा काटियो भन्दै उनी यति बेला बिलौना गरिरहेका छन्. पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्. सूर्य अस्पताल लापरवाहीले गुम्यो धर्मदेवको खुट्टा. बिरगन्ज सबकैया स्थित रहेको सूर्य हस्पिटलको चरम लापरवाहीको कारण एक युवाले आफ्नो खुट्टा गुमाएका छन्. घर निर्माणको काम गर्ने क्रममा खुट्टामा टप खसेर गम्भीर घाइते भएका पर्साको पर्सागढी नगरपालिका 5
बचरुखी बहुअर्बाका अन्दाजी 36 वर्षीय धर्मदेव रायको सूर्य अस्पतालको चरम लापरवाहीको कारण दाहिने खुट्टा नै गुमाउनु परेको हो। उपचारको क्रममा शल्यक्रिया गर्दा बिरामी र आफन्तको मन्जुरी लिनुपर्ने अवस्थामा कसैलाई जानकारी समेत नगराई रायको दाहिने खुट्टा काटिदिएको पीडित रायको आरोप छ। बिना गर्जियन से पूछ ले गोल कटवा दल बा कुछ क्षतिपूर्ति जब नहीं है आज या तो बात 1,60,000 रुपये दादा 1,60,000 से कहती हुई हमारा है ये 1,70,000 रुपये तो हमारे लाल बाबा 40,000 रुपये पाए तो 40,000 वर्ष हम काफी करें एक महीना कमी नहीं बढ़े हमारा। गत साउन 11 गते वीरगंज महानगरपालिका रामगढुवामा ठक पटेल र ओम पटेलको घर निर्माणको काम गर्दै गर्दा घरको टप खसेर रायको खुट्टामा गम्भीर चोट लागेको थियो। चोट लागेर गम्भीर घाइते भएका रायको नारायणी अस्पतालमा भर्ना गरेर उपचार भइरहेको अवस्थामा त्यहाँ कार्यरत डाक्टर सरोज सिंहले राम्रो उपचार हुने भनेर आफ्नै निजी अस्पताल सूर्य अस्पतालमा लगेका थिए। राम्रो उपचार हुन्छ भनेपछि नारायणी अस्पतालमा दुईवटा इन्जेक्सन मात्रै लगाएर रायलाई सूर्य अस्पतालमा पुर्याइएको थियो। भर्ना भएको केही घण्टामै सूर्य अस्पतालले परिवारलाई कुनै जानकारी नदिई आफ्नो खुट्टा काटिदिएको पीडित राय बताउँछन्। उनको घुँडामुनि गम्भीर चोट लागेको थियो, दाहिने खुट्टा चलिरहेको थियो, राम्रो उपचार पाउँदा ठिक हुन्थ्यो भन्ने उनलाई लागेको पनि थियो, तर काम गराउने साहुको प्रलोभनमा परेर सूर्य अस्पतालले आफ्नो खुट्टा काटिदिएको उनको आरोप छ। आफ्नो दुवै खुट्टा चल्न सक्ने अवस्थामा रहे तापनि घर निर्माण गराउने साहु र अस्पतालको मिलेमतमा आफ्नो एउटा खुट्टा काटिदिएको उनको आरोप छ। उपचारमा समस्या हुन सक्ने र बढी खर्च हुन सक्ने कारण साहुले चिकित्सकलाई प्रलोभनमा पारेर खुट्टा काट्न लगाएको उनको आरोप छ। अस्पतालको बदमासी बिरामीको मन्जुरी बिना किन काटियो खुट्टा? धर्मदेवको खुट्टा काटिएको बारे उनका परिवारलाई जानकारी समेत गराइएन। खुट्टा काट्दा अस्पतालले तयार गरेको कागजातमा कसले हस्ताक्षर गरियो कसैलाई जानकारी समेत नरहेको पीडित रायको भनाइ छ। साहुजी कहाँ कुछ कहते साहुजी कहते कुल मिला पत्र खाली करे गए दबाव दे तरह सन गाँव घर के आदमी का रोज कर अपने जाके मिला पत्र खोलो सन। उपचारको क्रममा उनलाई काममा लगाउने साहुले 80,000 रुपियाँ खर्च गरेका छन् भने उनको परिवारले 1,17,000 रुपियाँ लगाएर उपचार गराएका छन्। अहिले आएर 1,60,000 रुपियाँ दिएर मिलापत्र गर्न अस्पताल पक्षले दबाव दिइरहेको उनले खुलासा गरे। आफू दैनिकी ज्यालादरी काम गरी परिवारको पालन पोषण गर्दै आएकोमा खुट्टा घुमेपछि अब परिवारलाई कसरी पाल्ने हो भन्ने चिन्ताले सताउन थालेको छ अहिले उनीलाई। पीडित रायको परिवारमा श्रीमती आमा दुईवटा छोरी र एउटा छोरा रहेका छन्। यसबारे जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिन जाँदा समेत आलटाल गर्दै जाहेरी दर्ता समेत नगरेको पीडित परिवारको गुनासो छ। यता अस्पताल सञ्चालक समेत रहेका डाक्टर सरोज सिंहले बिरामीको ज्यान बचाउनका लागि खुट्टा काट्नु पर्ने बाध्यता आइपरेको बताउँदै आएका छन्। समाचार लेख्दा पत्रकारलाई सञ्चालकको तथाराम गाली र धम्की। यता समाचार लेखेकै कारण सूर्य अस्पतालका सञ्चालिका डाक्टर मोनिका सिंहले एक सञ्चारकर्मीलाई अपशब्द प्रयोग गर्दै गाली गलौज गरेकी छिन्। अस्पतालकी सञ्चालक डाक्टर मोनिका सिंहले टेलिफोन मार्फत पत्रकार आविद हुसेनलाई गाली गलौज गर्दै कुटपिट गर्ने धम्की समेत दिएकी हुन्। यो सुन्नुहोस्। हेलो आविद। हजुर आविद। हजुर हजुर। के त धेरै लेखिराछौ तिमी? हँ के भयो? धेरै लेखिराछौ तिमी? हँ के के भयो? के भयो? हँ खुट्टा किन काटेको कसैको? तिमी अनपढ मान्छे, तिमीलाई कुनै कुरा थाहा पाउने भने तिम्रो मुख छैन, हात मात्र दिएको तिमीलाई लेख्नलाई? ए अच्छा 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 भन्ने तिमी के भन्ने? अच्छा अच्छा भन्ने तिमी अलि मुख समारे बोल्नु है, अलि मुख समारे बोल्नु। तिमी त मुख समारेर कुरा गर्ने, मेरो घर बाहिर पिट्छु तिमीलाई, तिमी जे पाइ त्यही लेख्ने। कुकुर। ए अच्छा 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 मैले तिमीलाई सिकाएको छैन, पाँच क्लास नपढेको तिमी लिख।
जसमा अस्पतालमा उपचार गराउने क्रममा परिवारको मञ्जुरी बिना बिरामीको खुट्टा काटिदिएको समाचार प्रकाशित गरेपछि सञ्चालिका सिंहले संचारकर्मीलाई फोन गरेर गाली गलौज गरेकी हुन्। संचारकर्मी हुसेनले अस्पतालको लापरवाहीले खुट्टा घुम्न पुगेको भन्ने शीर्षकमा अनलाइनमा समाचार लेखेका थिए। त्यही समाचारलाई लिएर अस्पतालकी सञ्चालिका सिंहले सुन्दा कानै थुन्नु पर्ने गरी तथाराम गाली गरिन्। समाचारको कन्टेन्टमा मैले सम्बन्धित डाक्टरको पनि प्रतिक्रिया लेखेकी छु। यो विषयमा बिहिबार बिहान 11:49 सूर्य अस्पतालका सञ्चालिका डाक्टर मोनिका यादव सिंहले 3:15 उहाँ मसँग टेलिफोन संवाद गर्नुभएको छ। र टेलिफोन संवादमा उहाँले जुन किसिमको गाली गलोज अश्लील शब्दहरू यस्तो शब्द जुन उहाँले प्रयोग गर्नुभएको छ त्यो आफैमा निन्दनीय कुरो छ। यस विषयमा नेपाल पत्रकार महासंघ पर्सा शाखा र प्रदेश समितिलाई समेत जानकारी गराइसकिएको तर दुवै निकायबाट हालसम्म घटनाबारे औपचारिक धारणा आएको छैन। तर पनि समाचारमा चित्त नबुझे कानूनी उपचारको बाटो हुँदाहुँदै गाली गलौज गर्नु आपत्तिजनक नै हो। एकातिर बिरामीको मञ्जुरी बिना खुट्टा काटिदिने, अर्कोतिर पत्रकारलाई समाचार लेखेकै भरमा तथाराम गाली गर्ने अस्पतालको यो दादागिरी कहिलेसम्म? दर्शक महानुभावहरू, यस विषयमा कुराकानीका लागि अस्पतालका सञ्चालक डाक्टर सरोज सिंह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद सर। अब एक त अस्पतालले बदमासी पनि गरेको छ, बिरामीको मञ्जुरी बिना बिरामीको खुट्टा काटिदिएको छ, कुनै पनि परिवारको मञ्जुरी छैन, हस्ताक्षर छैन, त्यतिकै तपाईँहरूले खुट्टा काटिदिनु भयो। अर्कोतर्फ तपाईँहरूले त्यही समाचार लेख्ने पत्रकारलाई धम्क्याउने, सर के गर्न खोज्नु भएको? होइन सर, त्यस्तो कुरा छैन। यसमा चाहिँ कस्तो छ भने हामीहरूले चाहिँ कुनै पेसेन्ट आउँदाखेरि, जस्तो कि कुनै पनि पेसेन्ट हामीहरू कहाँ आयो भने हामीहरूले पहिला चाहिँ एउटा एक्सिडेन्टको पेसेन्ट आयो, होइन, एक्सिडेन्टको पेसेन्ट आयो, उहाँको खुट्टा चाहिँ मल्टिपल फ्र्याक्चर भन्छ त्यसलाई, सिभियरली क्रस इन्जुरी भनेर भन्छौँ। जुन चाहिँ भनेको सिभियर क्रस इन्जुरी भनेको के हो भने बोनहरू चाहिँ मल्टिपल पिसमा फ्र्याक्चर भएको, र त्यसबाट चाहिँ सबै त्यसको रक्तको नली भनेर हाम्रो हुन्छ पप्लिटिकल आर्ट्री, त्यो पप्लिटिकल आर्ट्री कम्प्लिटली ब्रेक भइसकेको, अनि कम्प्लिटली पप्लिटिकल आर्ट्री ब्रेक भइसकेपछि ब्लिडिङ भइरहेको थियो, त्यसबाट एकदम ह्युज ब्लिडिङ थियो। त्यसमा चाहिँ हामीहरूले चाहिँ को माने उहाँहरूले देखाए जस्तो चाहिँ त्यहाँ हामीहरूले कन्सेन्ट लिएको छैनौँ, जबकि त्यस्तो छैन। हामीहरूले चाहिँ पहिला चाहिँ त्यो कुनै पनि एक्सिडेन्ट केस आउँदाखेरि हामीहरूले सबभन्दा पहिले चाहिँ पुलिसलाई इन्फर्म गर्छौँ र पुलिसलाई बोलायौँ कि एक्सिडेन्ट केस आउँदाखेरि पुलिसलाई इन्फर्म गर्छौँ र पुलिसलाई बोलायौँ र पुलिसलाई बोलाएर अनि प्लस जो उहाँसित ल्याउने मान्छेहरू थियो उहाँहरूसित दुईजना उहाँको दाई भाइ नै कुनै पनि अपरेसन गर्दा त्यहाँ परिवारका व्यक्तिहरू र सँगसँगै स्वयं पीडितलाई पनि इन्फर्मेसन हुनुपर्छ होला, होइन, उहाँहरूको मञ्जुरी हुनुपर्छ होला, तर तपाईँहरूले लिनुभयो त मञ्जुरी? मैले लिएको छु, त्यसको प्रत्यक्ष प्रमाण छ मसित। पीडितले स्वयं बताइरहनु भएको छ, तपाईँहरूले त यतिसम्म आरोप लागिरहेको छ, अहिले यो केस रफा दफा गर्नका लागि 1,60,000 रुपियाँमा तपाईँहरूले मिलापत्र गर्न खोजिरहनु मेरो पनि अलिकति कुरा सुन्नु सर। मैले चाहिँ कन्सेन्ट लिएको छु, मसित चाहिँ अहिले म यतिकै म हड्डीको डक्टर हो, म नेपालबाट पढेको छु, वीर हस्पिटलको पढाइ गरेका छु। हामीहरूलाई नर्मल कन्सेन्ट भनेर थाहा हुँदैन सर, हामीहरूलाई सब थाहा हुन्छ कि कन्सेन्ट भनेको के हो र लाइफ सेभिङ प्रोसिड्युरमा कन्सेन्ट भनेको के हो, हजुर। अनि हामीहरूले त्यसै कारणले चाहिँ त्यो कन्सेन्ट लिनको लागि चाहिँ हामीहरूले जस्तो कि पेसेन्ट अनकन्सियस थियो, पेसेन्ट सकमा थियो सर, त्यसको बिपी थिएन, त्यसको पल्स थिएन, जुन चाहिँ उहाँ चाहिँ प्रोफ्युज स्वेटिङमा थियो, उहाँ चाहिँ होसमा हुनुहुन्थेन, अनि त्यो बेला चाहिँ हामीहरूले चाहिँ पेसेन्टसित कन्सेन्ट त लिँदैनौँ सर। जसले पेसेन्टलाई ल्याउँछ त्यसको परिवारको मान्छेहरू दाई भाइ भनेर दुईजना साइन गरेछ। र अर्को कुरा सर सुन्नुहोस् अहिले, अनि त्यसलाई हामीहरूले पुलिसलाई पनि इन्फर्म गरेर पुलिसको रोभरमा कन्सेन्ट लिएछौँ। मेरो कुरा सुने सकेका छैन सर, अहिले सुन्नु सर, त्यसमा चाहिँ तथानाम मलाई बदनाम गर्ने जस्तो न्युज नै अहिले चाहिँ तपाईँहरूले बजाउनु भयो, ठिक छ। मैले चाहिँ अहिले विदेशमा त्योभन्दा पछि चाहिँ मैले एमएस अर्थोपेडिक्स पढिसकेपछि पछि फर्दर स्टडीको लागि फेलोसिपको लागि म बाहिर गएँ, इन्टरनेसनल स्टडीको लागि मैले इन्डिया गएँ।
त्यहाँ पढ्दाखेरि कस्तो हुँदो रहेछ, यस्तो लाइफ सेभिङ प्रोसिड्युरहरू जुन हुँदो रहेछ भने त्यसमा भिडियो कन्सेन्ट पनि हुँदो रहेछ सर। जस्तो कि भिडियो कन्सेन्ट भनेको सपोज द्याट मैले चाहिँ तपाईँले भने नि कि कन्सेन्ट बुझेन, मैले लेखेको कुरा कसैले भनिदिन्छ कि सम्झेन, त्यसै कारणले मैले चाहिँ त्यसको भिडियो कन्सेन्ट पनि लिएको छु। अनि भिडियो कन्सेन्टमा क्लियर कट मैले भनेको रहेछु, यो अपरेसन चाहिँ मैले तपाईँको गरिरहेको छु, जुन चाहिँ यो लिम साल्भेजको होइन, लिम बचाउनको लागि गरे होइन, मैले ज्यान बचाउनको लागि गरिरहेको छु। डाक्टर साहब, तर कुरा के आयो भने सुन्नुहोस् न, डाक्टर साहब सुन्नुहोस् न, अलिकति अलिकति यसलाई समराइज गरौँ, छोटो बनाऊ, किनभने समय पनि कम छ हामीसँग। त्यसकारण अब आरोप यतिसम्म लाग्यो कि तपाईँहरूले जो सुन्नुहोस् एकपटक सुन्नुहोस् यसलाई खण्डन गर्नुहोस्, मलाई प्रश्न गर्न दिनुहोस्। डाक्टर साहब एकपटक प्रश्न गर्न दिनुहोस्, तपाईँ धैर्य रहनुहोस्, एकपटक प्रश्न गर्न दिनुहोस्। जस्तो विशेष गरी त्यहाँ जो घर निर्माण गराउने साहु हुन् र ती साहुले तपाईँहरूको मिलोमतोमा उपचार खर्च धेरै लाग्ने भएका कारणले मिलोमतोमा खुट्टा काट्न लगाए भन्ने किसिमको यस्ता कुराहरू पनि आइरहेको छ, यसलाई खण्डन गर्नुहोस्। पहिले पनि त इभिडेन्स छ नि त सर, त्यसको पेपर छ, त्यसको पिक्चर छ, त्यसको घाउ माने जुन उन्डको पिक्चर छ, तिनीहरू मसित पनि सेभै छ, त्यो कन्सेन्टको पनि फोटो छ। एकचोटि पनि उहाँ पत्रकार महोदयले मसित चाहिँ कन्सेन्टको पिक्चर एकचोटि दिनु सर, मसित भिडियो कन्सेन्ट छ सर, भिडियो कन्सेन्ट एकचोटि लिनु सर, मसित एकचोटि फोन गरेर पनि सोध्नु भएन कि तपाईँ चाहिँ यसको खुट्टा काट्नु भएको रहेछ भने खुट्टाको स्थिति के रहेछ सर। अनि सर अर्को कुरा पनि, यो खुट्टा त मैले 3 महिना अगाडि काटेको थिएँ, 4 महिना 11 गतेको कुरा हो रहेछ, अनि आज आएर यो कुरालाई चाहिँ निकालिरहेछ भने चाहिँ मैले अस्पताल सञ्चालकका डाक्टरहरूले कुनै पत्रकारमाथि प्रस्तुत हुने शैली त्यही हो त सर, तथा नाम कानले सुन्न नसकिने गाली गरिएको छ सर, तपाईँले सुन्नु भएको छ त्यो अडियो। म तपाईँले भन्दैछु, त्यो पत्रकार चाहिँ कस्तो छ भने पत्रकारिताको अनुसारले तपाईँले मेरो बारेमा जे पनि लेख्नु, तपाईँहरूलाई पनि छुट छ, तपाईँहरूले जे पनि क्वेसन गर्न सक्नुहुन्छ, जे पनि लेख्नु होइन सर, हामीलाई पीडितले बताएका छन्, पीडितले बोल्नु भएको छ, दर्शकहरूलाई देखाएका छन्, पीडितको गुनासो राखेका छन्, हामी तपाईँहरूसँग कुनै पनि किसिमको प्रतिशोध साध्नु पर्ने, तपाईँसँग कुनै पनि किसिमको रिसिभी त्यो होइन सर, तर सिस्टममा चल्नु पर्छ, पीडितलाई यसरी धन पीडा थप्ने काम चाहिँ गरिनु हुँदैन, सही तरिकाले ट्रिटमेन्ट हुनुपर्दछ सर। सुन्नु न, तपाईँले सुनि नै राख्नु भएको छैन मेरो कुरा एकचोटि, र सुन्नु तपाईँलाई चाहिँ हामीहरूलाई यो कुरा चाहिँ यतिकै हामीहरू त्यो छैनौँ, हामीहरू पागल छैनौँ कि हामीहरू यतिकै कसैलाई गाली गर्न थाल्छौँ सर। यो 2 महिनादेखि हामीहरूलाई टर्चर गरिरहेको छ, तथा नम बिना कामको केही केही न्युजहरू लेखिराख्नु भएको थियो, त्यो भेस्टेड इन्ट्रेस्टमा लेखिराख्नु भएको थियो, तर हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो के अरे कस्तो छ भने हामीहरूले उहाँलाई गाली गरेको त्यसको लागि होइन, उहाँले कसैले मलाई गाली गरेको चाहिँ कुरालाई उहाँले आफ्नो फेसबुकबाट ट्याग गर्नुभएको छ हामीहरूलाई, हामीहरूले चाहिँ उसलाई जब टिम मेरो साथी नै हुनुहुन्थ्यो उहाँलाई डाक्टर मोनिका सिंह, तपाईँलाई अब अन्तिममा मेरो यो कुरा बताइदिनु सर, डाक्टर साहब यो कुरा बताइदिनु, भन्दैछु नि त त्यही त भन्दैछु, मेरो फोटो मेरो श्रीमतीको फोटो लिएर उहाँले चाहिँ फेसबुकमा तथा नाम जाली गर्न मिल्छ, अनि त्यसको लागि चाहिँ हामीले प्रतिकार गर्ने हो, हामीहरूले चाहिँ सम्बन्धित निकायमा क्राइममा गएर मुद्दा गर्नु पर्थ्यो उहाँबाट, कानुनी उपचार त खोज्नु पर्थ्यो नि, तर तपाईँहरू जस्तो अस्पताल चलाएर बसिरहेको मान्छेले यसरी तथा नाम रूपमा सार्वजनिक रूपमा गाली गर्न मिल्छ, प्लिज बिचमा नबोल्नुहोस् न, म भन्दैछु हामीहरूले त्यसपछि हामीहरूले उहाँले 3-4 चोटि हामीहरूको बेइज्जती जस्तो गर्नुभयो, हामीहरूले पत्रकार महासङ्घमा गयौँ, पत्रकार महासङ्घमा जाँदाखेरि उहाँले भन्नुभयो कि तपाईँ चाहिँ यो अलिकति यस्तै छ डक्टर साहब, यिनीहरूको पछाडि चाहिँ लागेर कुनै काम छैन, लेख्नेवाला लेख्न दिनुहोस्, बिस्तारै छोडिदिन्छ। त्यसपछि हामीहरूले त्यसलाई इग्नोर गर्न कोसिस गऱ्यौँ, त्यसपछि यति टर्चर भयो कि म सोसल मिडियाबाट आउट हुनु पऱ्यो, त्यसपछि चाहिँ फेरि के भयो भने हामीहरू जब सोसल मिडियाबाट आउट भइहाल्यो भने मेरो श्रीमतीलाई चाहिँ यिनीहरू 2 दम्पति हुन् जसले पैसाको लागि आफ्नो शरीर पनि बेच्छन् यस्तो गरेर पिक्चर ट्याग गर्यो, अनि त्यसपछि हाम्रो पनि त धैर्यता चाहिँ जान्छ नि सर, हामीले वकिलको पनि सल्लाह लिएको थियौँ, यो होइन कि वकिलसित हामीले सल्लाह लिएको छैनौँ कि त्यसलाई के गर्ने भनेर, कानुनी चाहिँ के रहेछ भनेर, अनि वकिलले हामीहरूलाई सल्लाह दिनुभयो कि यिनीहरूलाई जति चाहिँ गिज्याउनुहुन्छ त्यति तपाईँ माथि अप्ठ्यारो हुन्छ, बरु छोडिदिनुहोस्, इग्नोर गर्नुहोस् सर, यिनीहरूको पछाडि लाग्नु हुँदैन, अनि तर पनि हामीले जति छोडे पनि उसले जबरजस्ती हामीलाई ट्याग गर्ने, हामीहरूलाई हाम्रै बारेमा लेख्ने, कमसेकम मैले खुट्टा काटेको छु त मसित सोध्नु पर्दैन थियो सर, मैले कन्सेन्ट लिएको छु, त्यो कन्सेन्ट लिन सक्दैन थियो, मैले 3 चोटि कन्सेन्ट लिएर रहेछु, एकचोटि होइन, एकचोटि एडमिसनको कन्सेन्ट लिएर रहेछु, दोस्रो चाहिँ खुट्टा काट्ने कन्सेन्ट लिएर रहेछु, तेस्रो नम्बरमा चाहिँ डेथ अन टेबल जस्तो कि ज्यान जान सक्छ, 3 हेमोग्लोबिनमा मैले अपरेसन गरेर रहेछु, मलाई एवार्ड पाउनुपर्ने हो त्यस केसमा चाहिँ सिभियर क्रस इन्जुरी
अवार्ड पाउनु पर्ने केसमा तपाईको यस्तो बेइज्जती किन गरियो त सर? यो प्रतिशोध तपाई प्रति साध्न पर्ने किन पर्यो त सर? ठीक छ सर, ठीक छ, यो विषयलाई हामी फलोअप गरौँला। तर यो बताइदिनुहोस्, अस्पताल सुन्नुहोस् न, सञ्चालिका जो डाक्टर मोनिका सिंह हुनुहुन्छ उहाँले बोलेको सार्वजनिक रूपमा जुन गाली गर्नुभएको छ त्यो गालीलाई लिएर अस्पताल प्रशासनले के कसरी लिएको छ? जसको पनि हामीहरू पनि मान्छे नै छौँ, हामीहरूले आफ्नो धैर्य खोज्यौँ त्यति बेला। अब जति बेला चाहिँ अब उहाँले पनि त त्यही त टर्चर गरेर उहाँले पनि त सार्वजनिक रूपमा गाली गर्नुभएको थियो कसैको, माने उहाँले हामीहरूलाई सार्वजनिक रूपमा हामीहरूलाई गाली गर्ने, हामीहरू दुई दम्पति चाहिँ पैसाको लागि आफ्नो शरीरसम्म बेचिदिने जे पनि लेख्न मिल्यो त्यो त्यो पत्रकारिता हो सर, त्यो न्युज हो, माने त्यो लेखोस् न, माने खुट्टा छ, मैले कन्सेन्ट लिएको छु, अहिले पनि तपाईँको न्युजको हेडिङमा अगाडि आयो कि मैले कन्सेन्ट लिएको छैन, मलाई एकचोटि पनि आएर कन्सेन्टको पिक्चर मागेको छ मसित, मसित भिडियो कन्सेन्ट छ, मैले विदेशबाट सिकेर आएको कि अहिले यस्तै यस्तै कुरा हुन्छ भने मैले भिडियो कन्सेन्ट लिएको छु सर। पुलिस यो विषयलाई हामी फलोअप गर्नेछौँ। डाक्टर साहब, तपाईँले आफ्नो दावी गर्नुभएको छ, यस विषयलाई खण्डन गर्नुभएको छ, हाम्रा टिभी जर्नलिस्ट मार्फत फेरि पनि यो विषयलाई फलोअप गर्नेछौँ र अहिले समय अभावका कारणले म तपाईँसँग छुट्टिन्छु। धेरै धेरै धन्यवाद दर्शक मानवहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। यद्यपि त्यहाँ सञ्चालिकाले एक पत्रकारमाथि तथा नाम गाली गलौज गरेको र पीडित स्वयंले आफ्नो खुट्टा काटिएको बारे आफूलाई मन्जुरी नामा नलिएको र बिना जानकारी खुट्टा काटिएको, परिवारका कुनै सदस्यहरूलाई पनि त्यो किसिमको जानकारी नदिएको, यद्यपि त्यहाँ घर निर्माण गर्ने साहुको मिलोमतोमा कहीँ बढी खर्च लाग्छ कि उपचारका लागि भन्ने हिसाबले यसरी आफ्नो खुट्टा काटिएको र सँगसँगै अहिले 1,60,000 रुपियाँ दिएर यस केसलाई मिलाउन खोजिएको भन्ने सम्मको जानकारी पीडितले स्वयं बताएका छन् भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम सिधा कुरा जनतासँगको यस अघिको श्रृङ्खलामा न्यायका लागि बाँकेको नेपालगञ्जबाट काठमाडौँ आइपुगेकाहरूको कथा प्रस्तुत गरेका थियौँ। वास्तविक कथाका ती पात्रहरूले यो मुलुकको सत्ता सञ्चालन हुने सिंहदरबारको नाकैमुनि रहेको माइतीघर मण्डलामा न्याय चाहियोसम्म भन्न पाएनन्। ठुलै अपराधी जस्तो उनीहरूलाई प्रहरीले बलजबस्ती नियन्त्रणमा लियो। पीडितको आवाज बोकेर काठमाडौँ आइपुगेकी रुबिना खानलाई पक्राउपछि नेपालगञ्ज पुर्याइयो। उनको पक्राउ विरुद्ध परेको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले खानलाई 24 घन्टाभित्र अदालतमा उपस्थित गराउन आदेश समेत दिएको छ। न्याय माग्दा प्रहरीको फन्दामा रुबीहरू परिरहने तर अपराधीहरू निर्धक्क बाहिर कहिलेसम्म हिँडिरहने, यो रिपोर्ट हेर्नुहोस्। गत बुधबार 11 महिला सहित 14 जना 20 दिनको यात्रापछि काठमाडौँ आइपुगेकाहरू बिहिबार News24 टेलिभिजनको कार्यालयमै आएका थिए र उनीहरूले 20 दिनको कष्टपूर्ण यात्राको पीडा र आफूहरूले उठाएको मुद्दाबारे सविस्तार वर्णन गरेका थिए। पुलिस दुई ठहरे बाप का पकड़ बाप अपने खेल दिया पुलिस उड़ा खेल दिया अब पुलिस बाप का जब रहती पकड़ लगे गए अब मुद्दा धरता कराए ले जाहिर कराए ले हुआ निकम्मा है नेपाल के पुलिस प्रशासन एकदम खत्म है वहाँ के न सीटी सुनी न जिला में यहाँ सुनी इनके लोग के संगे हुआ भी 20 दिन धरना भी दिए हैं ये लोग कह लगे भैया चलो तो हमारे गाँव छिमीकी हुए बिठिया बहन हुए तो हमू चले हैं कि भैया चलो आज इंसाफ मिली यहाँ ना मिला है तो हम लोग का मंत्रालय भी मिले चाहिए। हम लोग गरीब रहे तब भी तो मार डाली अति दूर आवा गाय भूखे प्यासे कहूँ कोई दही देता तब तक खा ले जाए ना दे तब ऐसे चले जाए अच्छा लग जाए नहीं खाए ऐसे भूखे प्यासे चले आवा गाय कहूँ अभी तो खाना काल नहीं चल मिला है तब तब चूरा धरे रह गए न्याय पाउनको लागि चाहिँ सिंहदरबार नै आउनुपर्छ भन्ने जुन एउटा मानसिकता छ किनभने हामी स्थानीय निकायमा पनि हामीले पाएनौँ न्याय हामी प्रदेश सरकारमा पनि हामीले न्याय पाएनौँ भनेपछि न्याय पाउनको लागि हामी सिंहदरबार नै धाउनुपर्छ भन्ने चाहिँ यो एउटा यसले पनि प्रष्ट पार्छ होइन। उनीहरूले गत साउन 5 गतेको घरमै मृत फेला परेकी नकुन्ने धोबी र गत वर्षको मङ्सिरदेखि बेपत्ता रहेकी निर्मला कुर्मीको अवस्थाबारे छानबिन तथा अनुसन्धान गर्न माग गर्दै आएका छन् र यही मागको सुनवाईका लागि नेपालगञ्जबाट काठमाडौँसम्म हिँडेरै पुगेका उनीहरू अहिले दिनहुँ काठमाडौँको माइती घरमा धरनामा बस्छन्। तर शुक्रबार भने माइती घरमा धरना बसिरहेको बेला प्रहरीले उनीहरूमाथि धरपकड नै गरियो। खुट्टामा खेला फोका उठिरहेका उनीहरूलाई खाना खाइरहेको समयमा धरपकड गर्दै प्रहरीले अधिकार कर्मी रुबी खान सहित 13 जनालाई नियन्त्रणमा नै लियो।
तर हत्यामा संलग्न दोषीलाई तुरन्त पक्राउ गरी कारबाही गरियोस् भन्दै पीडितहरूले आवाज उठाउँदा अपमानित गरेको, अभद्र व्यवहार गरेको र अधिकारकर्मीलाई झुटा मुद्दामा फसाएको भन्दै दुखेसो पोखेका छन्। एकजना सहयोगकर्मी नै रोटी सब्जी लाएर, रोटी सब्जी कोही खात रहे, कोही नै खात रहे, कोही खाए जात रहे, वही के एक मिनट में ऐसा पुलिस लोगों उठाए उठाए के गाड़ी में डालिन, महिला लोगों के चोट भी लगा, डंडा से भी मारिन। हमका लोगन गाड़ी में भर के पता नहीं कहाँ सर ले गए, हमका लोगन पता नहीं, ना पढ़े ना लिखे तो चाहे जहाँ ले जाओ, लेके गए सभी मिला रहें तो कहीं हुआ गवा गा तब का कहें कहें कि तो उन्हें बाद में ही है दोसर गाड़ी में है, ये सब रहा ओढ़ना रहा बैग रहा सबका लेके गए। सिंहदरबारको वार्ताप्रति विश्वास छैन पीडितहरू। यता गृह मन्त्रालयले बाँकीमा भएका दुई घटनाका विषयमा अनुसन्धान गर्ने आश्वासन दिएको छ। गृह मन्त्रालयका अधिकारीहरूले घटनाका विषयमा अनुसन्धान गर्ने आश्वासन दिएका हुन्, तर गृह मन्त्रालयको आश्वासनप्रति विश्वस्त गर्ने ठाउँ नरहेको पीडितहरू बताउँछन्, जही कारण उनीहरूले लिखित रूपमा सहमति गर्नुपर्ने बताइरहेका छन्। भन्छन् कि होइन बाबु तिमी जाओ, तिम्रो माग सम्बोधन भइहाल्छ, त यस्तो कहाँ हुन्छ दाई। मुखबाट अहिले निर्मला कुर्मीको 9 महिना भइसक्यो मुद्दा दर्ता भएछन्, अहिलेसम्म एक दोषीलाई समात्नु भएन, त्यस्तो यसो मुखबाट हुन्न दाई। मुद्दा परे पनि मुजरिमलाई समात्नु हुन्छ हुनुहुन्न, अनि हामीहरू त्यो सम्बोधन गर्दै हुन्छ कि जहिले पनि लिखित रूपमा दिनुहुन्न तैँले हाम्रो यहाँ धरना हटाउँदैन दाई। भनेपछि हिजो भएको वार्ताप्रति तपाईँहरूको विश्वास छैन? छैन दाई, जहिले लिखित दिनुहुन्न तैँले हाम्रो यहाँ फर्कनुहुन्न दाई। जब तक लिखित न दे तब से हम लोग नमाना जे रूबी जी का तुली यहाँ ना हमारे लोन तिर लई है तुली नमाना जे न्याय न मिली तुली हम धरना धरा जे न्याय र पाएसम्म दसैँ मनाउँदैनौ, घर पनि फर्किन्नौ। पीडितहरू सरकारसँग वार्ता भए पनि पीडितहरूले माइती घर मण्डलामा धरनाको कार्यक्रमलाई निरन्तरता दिएका छन्। दसैँ मुखमा छ तर पनि न्याय नपाएसम्म आफूहरू दसैँ मनाउन पनि घर नजाने उनीहरूको अडान छ। आइतबार श्री धाकुराको टिम पीडितहरू धरना बसिरहेकै ठाउँमा पुग्दा उनीहरूले भने न्याय नपाए दसैँ मनाउनुको के अर्थ? दसैँमा घर कसका बोल न्याय लिए तब न्याय लैके तब जावा जी, दसैँ न मनावा जी, दसैँ न मना जी। ये पीड़ित जौन है महिला है, इनके बेदत्ति बेरहमी से इनका मारा गया है, इनसे ज्यादा दसैँ हम कल उनका खुशहाली है। बुलावत है, रोवत है, का करा जाए के भन्छन्? रुन्छन्, रोत है सर, हम लोग भी रोए थे। जब हम लोगों ने न्याय मांगा है तो हम उनके साथ न्याय करत हो, तो तुम सरकार के कौन चीज के सरकार हो? तो हम मिल लोगन के तो सरकार हो, हम ही लोगन जब वोट दिया है तब तो सरकार बना था कि तो कोई ऐसी सरकार तो ना बन पाई हो। तो जब हम कल उनका न्याय ना दे हैं तब लोग हम लोग यहाँ से ना जावा जे, चाहे यहाँ भूखे मर जाए है, चाहे हमको चाहे गोली लगाए दे है तो हम लोग ना जाए, चाहे गोली लगाए दे हम यहाँ तो ना जावा जी। न्याय बिना लिए बिना रूबी दीदी का लिए बिना ना जावा जी। यता शुक्रबार पक्राउ परेकी अधिकारकर्मी रुबी खानलाई 24 घण्टाभित्र उपस्थित गराउन प्रहरीलाई सर्वोच्च अदालतले आदेश दिएको छ। अधिकारकर्मी खानको अवस्था अज्ञात भएको भन्दै अधिवक्ता मोहरा अन्सारीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आइतबार प्रहरी वृत्त लैनचौर काठमाडौँमाथि यस्तो आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले भारनगरीय प्रहरी वृत्त लैनचौरलाई कारण देखाउ आदेश जारी गरेको हो। यता प्रहरीले भने हालसम्म यसबारे कुनै प्रतिक्रिया दिएको छैन। यता अनुसन्धानमा लापरवाही गर्ने बाँकी जिल्ला प्रहरी प्रमुख श्यामकृष्ण अधिकारी र डिएसपी मधुसूदन नेउपानेलाई तुरन्त विभागीय कारवाही गर्न समेत पीडितले माग गर्दै आएका छन्। दर्शक महानुभावहरू, यस विषयमा हामीले विशेष गरी राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर समय अभावका कारणले उहाँसँगको कुराकानीलाई अगाडि बढाउन सकेनौँ अथवा उहाँसँग हामी जोडिन सकेनौँ। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। 24 घन्टाभित्र पक्राउ परेकी रुबी खानलाई सर्वोच्च अदालतले सशरीर उपस्थित गराउन भनेर प्रहरीलाई भनेको छ, आदेश दिएको छ। यो विषय हाम्रो फलोअपको रूपमा रहनेछ। जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी काठमाडौँबाट घर फर्किँदैनौँ भन्ने किसिमको उहाँहरूको अडान रहेको छ र उहाँहरूको पक्षमा हामी बोलिरहनेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामीलाई सम्पर्क गर्नका लागि र थप गुनासोहरू सुनाउनका लागि र कुनै पनि किसिमका जानकारीहरू समाजमा वरपर भइरहेका विषयमा जानकारी गराउनका लागि टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9850-7-2424 र
आइटिसी अर्थात भाइबर नंबर 98 84 0011 0037 में तपाईले कल गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईको समस्या सुन्नका लागि र तपाईले दिएको जानकारीका आधारमा त्यस उपर आफ्नो काम कारवाही अगाडि बढाउनका लागि तैनात छ 24 घण्टा। भन्दै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नु होला, साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म बिदा हुन्छु, नमस्ते।